राजाको सम्पत्ति छानबिन गर्ने अथवा राजाले गरेको अपराधको बारेमा छानबिन गर्ने आँट किन गर्दैनन्? गरुण यस बेला पञ्चहरूले गल्ती गरेका कुनै भ्रष्टाचार गरेका छन् भने छानबिन गरेर किन कारबाही गर्ने आँट गर्दैनन्? गरुण हामीले पञ्चको राजाको त्यस्तो कुनै गलत काम छ भने भ्रष्टाचार जन्य क्रियाकलापहरू छन् भने छानबिन गर्न हुँदैन भनेर कहिले भनेका छन्? भ्रष्टाचारको छानबिन राजेन्द्र लिङ्गेनबाट सुरु गरे हुन्छ, मेरोबाट सुरु गरे हुन्छ, तर गर्नु पर्यो, गर्नु पर्यो। हिजो अस्ति म पनि 40 दिन यो देशको उप प्रधानमन्त्री भएँ, खरबभन्दा बेसी बजेट भएको मन्त्रालयको मन्त्री भएँ, र मैले झन्डै 4 खरब लगानी भित्रिने बाटो खोले पिपिए सम्झौता गरेर, विद्युत खरिद सम्झौता गरेर मैले पनि भ्रष्टाचार गरेँ कि छानबिन गरोस्, मेरोबाट सुरु होस्। तपाईँहरूले सुन्नुभएको छ हाम्रो पार्टीमा पटक पटक भ्रष्टाचारको विरुद्ध कुरा गर्दाखेरि विक्रम पाण्डेले शिक्षा सिँचाइ आयोजनामा भ्रष्टाचार गर्यो, त्यसको बारेमा चाहिँ राप्रपा के भन्छ भनेर सोधेको, यस्तो भ्रष्टाचारीलाई बोकेर तिमीहरू हिँड्ने भ्रष्टाचारको विरोध गर्ने भनेर टिप्पणी गरेको तपाईँहरूले सुन्नुभएको छ। म आज सार्वजनिक मञ्चबाट भन्न चाहन्छु, नागरिक आयोग गठन होस्, विक्रम पाण्डेले शिक्षा सिँचाइ आयोजनामा भ्रष्टाचार गरेको छ कि छैन छानबिन होस्, र नागरिक आयोगले भ्रष्टाचारी प्रमाणित गर्यो भने विक्रम पाण्डेलाई एकैछिनमा पार्टीबाट हामी निकालेर देखाउँछौँ। हामी एउटा सङ्कल्पका साथ, एउटा अठोटका साथ, सुविचारका साथ नेपाली राजनीतिमा छौँ। हामीले राजनीति गरेको आफ्ना लागि होइन, आफ्ना लागि भएको भए तपाईँहरू सबलाई थाहा छ राजेन्द्र लिङ्गेन जस्तो मानिसहरूलाई अरू पार्टीमा लाग्ने बाटो थियो, सरल बाटोहरू थियो, सजिलो बाटोहरू थियो, मन्त्री हुने प्रधानमन्त्री हुने अरू बाटोहरू थियो। हामीले यो कठिन बाटो लिएकै काङ्ग्रेस कम्युनिस्टहरूले खास गरी दिल्लीमा गएर जो 12 बुँदे सम्झौता गरेर विदेशीहरूको भारी बोकेर देशमा आए र विदेशीहरूको एजेन्डाको भरिया बनेर आए र जुन मार्गचित्रबाट देशलाई अगाडि बढाउने चेष्टा गरे र हिँडाउने कोसिस गरिराखेका छन् र हिँडाइराखेका छन्, त्यसले कालान्तरमा देशलाई दुर्घटनामा लान्छ, विदेशीहरूको चलखेल बढ्छ, विदेशीहरूको हस्तक्षेप बढ्छ, र एउटा समय क्रममा गएर हामी नामेट हुन सक्छौँ, हाम्रो भविष्य समाप्त हुनसक्छ, देश समाप्त हुनसक्छ, यो बाटो गलत छ भनेर कसैले कसैले खबरदारी गर्नुपर्छ भनेर हामी यो बाटोमा उभिएका। त्यसकारण हामीलाई देश बिग्रिएको बर्बाद भएको हेरेर बस्ने छुट र सुविधा छैन, हामी निष्ठापूर्वक बोलिराखेका छौँ, जे बोलिराखेका छौँ हामी इमान्दारीपूर्वक बोलिराखेका छौँ र अन्तर्मनबाट बोलिराखेका छौँ। राप्रपा नेपाली जनताको बलमा विश्वास गर्ने, नेपाली माटोमा स्थापित भएको पार्टी हो। हामीले नेपालको अहित र आफ्नो व्यक्तिगत हितलाई मात्रै कहिले पनि कल्पना गर्न सक्दैन। हामीले लडिराखेको हाम्रा भावी सन्ततिहरूको लागि, हाम्रा भावी सन्ततिहरू केवल पेट पाल्नको लागि विदेशीको नोकर बन्न जान नपरोस्, विदेशीसँग हात थापेर होइन, हाम्रै देशमा भएको स्रोत साधन प्रयोग गरेर यो देश बनाउन सकिन्छ, हाम्रो देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ, यो बुझेर हामी नेपाली राजनीतिमा छौँ। हाम्रो विद्युतको मात्रै ठिक ढङ्गले उपयोग गर्न सक्यौँ भने, हाम्रो विद्युत क्षेत्रमा मात्रै नेपालकै लगानी इमानदारीपूर्वक लगाउन सक्यौँ भने र नेपालको बिजुली उपयोग गरेर उद्योग स्थापना गर्न चाहने मानिसहरूलाई संसारको सस्तोमा बिजुली दिने सङ्कल्प गऱ्यौँ र त्यस्ता उद्योगीहरूलाई नेपाल भेट्याउने नीति मात्रै ल्यायौँ भने यहीँ वल कारखाना स्थापना हुन्छ, यहीँ रोजगारी सिर्जना हुन्छ। हामीले माग्ने होइन, अरूलाई दिने दिन आउँछ। आज ठुल्ठुला आयोजनाहरूमा कसरी पैसा खान पाइन्छ भन्ने कुरामा अहिले सब अलमलमा छ, सब रोकिराखिएको छ। यसकारण म तपाईँहरूलाई फेरि पनि भन्छु, हामी जाग्ने बेला आएको छ, ढिलो हुन आँट्यो। हेर्नुहोस् आज विदेशीहरूको कुन प्रकारको चलखेल छ,
नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने राप्रपालाई जसले भारतीयहरूको प्रायोजनमा भारतको समेत संलग्नतामा देशलाई धर्मनिरपेक्ष बनाइयो आजको दिन 64 साल जेठ 4 गते त्यसको विरुद्धमा राप्रपा निरन्तर रूपमा उभिएको छ त्यो पार्टीलाई भारतले हिन्दू राष्ट्र स्थापनाको लागि उकासी राखेको छ पैसा दिएर चलाइराखेको छ भनेर एउटा अमेरिकीले प्रतिवेदन बनाएछ आज पत्रिकामा आइराखेको छ म आज फेरि पनि दोहोर्याउन चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै विदेशीको आशीर्वादमा स्थापित पार्टी विदेशीको भूमिमा गएर गठन गरिएको पार्टी होइन नेपाली जनताको बल र नेपाली माटोमा स्थापित पार्टी हो नेपालमा हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी सधैं दृढ छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो नेतृत्वमै नेपालमा हिन्दू राष्ट्र स्थापना गर्छ राष्ट्र संस्थाको पुनर्स्थापना पनि गर्छ तर त्यसको लागि कुनै विदेशीको आशीर्वाद र पैसा लिदैन हामीले नेपालमा राजा चाहिन्छ भनेको नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेको नेपालमा राष्ट्र संस्था भयो भने हिन्दू राष्ट्र भयो भने कुनै विदेशीको हस्तक्षेप हुन सक्दैन विदेशीहरूले चलखेल गरेर पाउँदैन भनेर हामीले राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेको त्यही राष्ट्र संस्था स्थापना गर्न त्यही हिन्दू राष्ट्र स्थापना गर्न हामी विदेशीको पैसा लिन्छौँ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन जस्तो शक्ति राष्ट्रले त्यस प्रकारको गलत प्रचार गर्नु दुःखद विषय हो र म यहीँबाट पनि अमेरिकी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु हामी सबै धर्मका प्रति समान सम्मान सहितको सनातन हिन्दू राष्ट्र चाहन्छौँ नेपालमा त्यसको लागि हाम्रा सबै मित्र राष्ट्रहरूको सद्भाव शुभेच्छा चाहन्छौँ तर कुनै प्रकारको दबाव र आर्थिक सहयोग हामी चाहँदैनौँ र लिँदैनौँ हामी हाम्रो खुट्टामा हाम्रो बलमा नेपाली जनताको बलमा नेपालमा हिन्दू राष्ट्र स्थापना गर्छौँ राष्ट्र स्थापना गर्छौँ र यो प्रदेश तह खारेज गरेर देशलाई अगाडि बढाउँछौँ आज सबभन्दा बेसी म फेरि पनि भन्छु आम नागरिक समाज हामीलाई यहाँ सोझे हेरिराख्नु भएको प्रत्यक्ष प्रसारणबाट हामीलाई सुनिराख्नुभएका सबै नागरिक समाजलाई भन्छु आग्रह गर्छु अब हामी उठ्ने बेला भयो हामी जाग्ने बेला भयो जनताभन्दा बलियो शक्ति अर्को कुनै शक्ति छैन आज हामी नजागे हामी नउठे फेरि यो नक्कली भुटानी शरणार्थी प्रकरण फासफुस हुनेवाला छ अरू भ्रष्टाचार काण्डहरू त्यसै सेलाएर जानेछन् भ्रष्टाचारीहरूको मनोबल बढ्नेवाला छ त्यसकारण भ्रष्टाचारीहरूको मनोबल बढ्न नदिनको लागि देशमा सुशासन कायम गर्नको लागि सिंहदरबारबाट वडा तहसम्म गएको भ्रष्टाचारलाई रोक्नको लागि भ्रष्टाचारीहरूले सजाय पाउँछ सरकारले गरेन भने जनताले छोड्दैन भन्ने देखाउनको लागि पनि जनता जागिराख्नु पर्यो आज हेर्नुहोस् त हाम्रो समयहरू कसरी बर्बाद भइराखेको छ हाम्रा वर्षहरू कसरी बर्बाद भइराखेका छन् न्याय भन्ने चिज कहाँ छ एउटा बाहुले छोरा मारिएको विषयमा न्याय माग्दा माग्दै ज्यान गुमाउनु पर्ने तपाईँहरूले सुन्नुभएको होला गोर्खाका नन्दप्रसाद अधिकारी उहाँको धर्मपत्नी यही अगाडि हुनुहुन्छ मेरो छोरा मार्नेलाई सजाय हुनु पर्यो न्याय चाहियो भनेर एउटा बाबु न्याय माग्दा माग्दै मर्नुपर्ने र वर्षौँ बित्दाखेरि पनि त्यो लासको सद्गतिसम्म हुन नसक्ने कस्तो देश चलाइराखेका छन् काङ्ग्रेस कम्युनिस्टहरूले नेपालमा यो काङ्ग्रेस कम्युनिस्टको विकल्प मात्र होइन यिनीहरूले ल्याएको व्यवस्थाको विकल्प समेतको अब जरुरी भयो यी पार्टीहरू यी पार्टीको नेतृत्व गर्ने नेताहरू त
अब असफल भइसके नै त्यो मैले भन्नु पर्दैन घटनाक्रमले देखाइसक्यो तर उनीहरूले न्यायको व्यवस्थाले पनि काम गर्न छोड्यो आज अदालतको अवस्था के छ अन्य सरकारी संयन्त्रहरूको संवैधानिक अङ्गहरूको अवस्था के छ तपाईलाई थाहा छ दलको भागबण्डाको आधारमा न्यायाधीशको नियुक्ति हुन्छ अनि न्याय तपाईले कसरी पाउनुहुन्छ संवैधानिक अङ्गहरूमा अख्तियार जस्तो ठाउँमा दलको भागबण्डामा दलका कार्यकर्ताहरू नियुक्ति हुन्छन् अनि तपाईले भ्रष्टाचारीलाई कसरी कारबाही गरेको तपाईको आँखाले देख्न पाउनुहुन्छ जबसम्म यो व्यवस्था यो प्रणाली रहन्छ यति धेरै जनप्रतिनिधिहरू तपाईले कर तिरेर भीड गाडेर पाल्नुपर्ने अवस्था रहन्छ भ्रष्टाचारको अन्त्य हुन सक्दैन त्यसकारणले हामीले अहिले भएकै व्यवस्था अन्तर्गत पनि दबाब सिर्जना गरेर भ्रष्टाचारीहरूलाई कारबाही गराउनु पर्छ तर कहिल्यै पनि भ्रष्टाचार नहुने अवस्था ल्याउनको लागि अहिले भएको व्यवस्थामा पनि परिवर्तन गर्नुपर्ने बेला भएको छ त्यसैले देशलाई माया गर्नेहरू आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनेहरू आफ्नो अघि रविजीले भन्नुभयो जस्तै आफ्नो त कति छ र तर मेरो छोराछोरीहरू मेरो भावी सन्ततिहरूको भविष्य चाहिँ बर्बाद नहोस् भन्न चाहनेहरू सबैजना अब एकजुट हुने बेला भएको छ र म खास गरी युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु मैले सधैँ भनेको छु र आज पनि भन्छु यो देश बिग्रियो भने प्रचण्डको शेरबहादुर देउवाको केपीको केही पनि बिग्रिनेवाला छैन यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रिनेवाला छ त्यसकारण एकचोटि राप्रपाको लागि होइन रायन्द्र निन्देनको लागि होइन तपाईँको भविष्यको लागि राप्रपाले अगाडि सारेको मुद्दामा साथ दिन आउनुहोस् नडराउनुहोस् हामीले राष्ट्र संस्थाको कुरा गर्दाखेरि कति युवाहरूलाई भ्रम छ हामीले राजा भनेको शासन गर्ने राजा होइन अभिभावकीय संस्थाको रूपमा चुनावको राजनीतिभन्दा माथि रहेको सबैले स्वीकार गरेको संस्थाको रूपमा राष्ट्र संस्थाको कुरा गरेको हो हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि एउटा धर्मले मात्रै यहाँ बढ्न पाउनुपर्ने अथवा धर्मको आधारमा शासन हुने भन्ने होइन धर्म गुरुहरूले शासन गर्ने भन्ने होइन सबै धर्मका प्रति समान सम्मान राख्दै नेपालको पहिचानको रूपमा हिन्दू राष्ट्र हुनुपर्छ भनेका हामीले कुनै धर्मलाई भेदभाव गर्ने पक्षपात गर्ने अथवा कुनै धर्मलाई निषेध गर्ने भनेका होइनौँ हामी हाम्रै लगानीमा नेपालीहरूकै बाहुबलमा यो देश निर्माण गर्ने सपना बोकेर आएका छौँ के छातीमा हात राखेर भन्नुहोस् त युवा साथीहरू तपाईँको बुवादेखि तपाईँसम्मले लामो समयदेखि खास गरी 46 सालको राजनीतिक परिवर्तनदेखि आजसम्म काङ्ग्रेस हेर्नुभयो एमाले हेर्नुभयो माओवादी हेरिराख्नु भएको छ कि यिनै दल यिनै नेतालाई फेरि तपाईँले दोहोऱ्याएर अथवा यिनैभित्र अरू कुनै मान्छेहरू फेरेर तपाईँले यो जीवनमा नेपाल बनेको देख्न पाउनुहुन्छ कुनै सम्भावना छ त्यसैले म सबै युवा साथीहरूलाई एकचोटि देशमा भ्रष्टाचार अन्त्य गर्ने सुशासन कायम गर्ने बिग्रिएको स्थितिलाई ठिक ठाउँमा ल्याउने र आगामी आफ्नो भविष्य सुनिश्चित गर्ने काममा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानमा साथ दिन म हार्दिक आग्रह गर्न चाहन्छु म यति बेलै देशको ठुलो पार्टी हुँ भन्ने ती पार्टीका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु मैले अस्ति सरकारमा भएको बेला प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि भनेको थिएँ कि तपाईँको जीवनको अन्तिम मौका केही फरक गर्नुहोस् भनेर भनेको अहिले सबै नेताहरूको अन्तिम चक्र चलिराखेको छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु भाषणमा होइन तपाईँहरूले याद गर्नुभएको छ कि छैन नेकपा माओवादी जस्तो पार्टीले पनि आफ्नो घोषणा पत्रमा 46 सालपछिका सबै उच्च पदस्थ
नेता कर्मचारीहरुको सम्पत्ति छानबिन हुनुपर्छ भनेर लेखेको छ। अस्ति केपी ओलीले भाषणमा भन्नुभयो 46 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरुको सम्पत्ति छानबिन गरौँ न त भनेर भन्नुभएको छ। दुई ठूला दलहरुको सहमति भइसक्यो। एउटाले अर्कोलाई थर्काउनको लागि मात्रै जनतालाई मूर्ख बनाउनको लागि मात्रै भनेको होइन भने अब आयोग गठन गरेर सम्पत्ति छानबिन गर्नुस्। शेरबहादुर देउवाले प्रचण्डले केपी ओलीले आफ्नो सम्पत्ति छानबिन गराउनु भो र यो प्रक्रिया अगाडि बढाइदिनु भो भने उहाँहरूको उत्तरार्ध समेत र उहाँहरूका परिवार र नातागोताको लागि समेत राम्रो हुनेछ। आज उहाँहरूले कति भ्रष्टाचार गर्नुभएको छ छैन, तर आज देशले उहाँहरू भ्रष्टाचारबाट अछुतो हुन्न भन्ने कुरा निरन्तर रूपमा भनिराखेको छ, औँला ठड्याइराखेको छ। परिवारलाई कति अप्ठ्यारो परेको होला, नातागोतालाई कति अप्ठ्यारो परेको होला। त्यसकारण आफू भ्रष्टाचारी छैन भन्ने प्रमाणित गर्नको लागि पनि उहाँहरूले आफ्नो सम्पत्ति छानबिन गर्ने आयोग गठन गर्ने आँट गर्नुपर्छ। जसरी आज हामीले भन्यौँ हाम्रो पार्टीमा हामीसँग भएका मानिसहरूमाथि औँला तेर्स्याइयो, हामीले भन्यौँ मैले सार्वजनिक रूपमा भन्यो नागरिक आयोग गठन होस्, हामी त सरकारले गठन गर्ने काम अलि टाइम लाग्ला, हामीले मागेको माग पुरा हुने बाँकी छ, त्यो कहिले आउला। तर आज मैले नागरिक समाजलाई आह्वान गरेको छु, नागरिक आयोग गठन होस्, छानबिन होस्, हामी दोषी देखियौँ, हाम्रा साथीहरू दोषी देखियो भने भन्यो हामी जुनसुकै प्रकारको सजाय भोग्न तयार छ। हामीले त्यसै भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँडेका छैनौँ। त्यसै हामीले सार्वजनिक मञ्चमा उभिएर यो पार्टीको अध्यक्षले मैले उहिले पनि अहिले पनि 100,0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 00,
होइन र कसैले 1 रुपैयाँ भ्रष्टाचार प्रमाणित गर्दिन्छ भने त्यसको नोकर बस्न तयार छु भनेर त्यसै भनेको होइन खुला मञ्चमा गएर झुन्डिन तयार छु भनेर त्यसै भनेको होइन खेलखण्डामा भनेको चीज होइन हामी भ्रष्टाचार देशको मुख्य शत्रु हो यसका प्रति निर्मम ढंगले हामी नउठेसम्म कुनै एउटा राजनीतिक दल कुनै एउटा नेताले आठ नगरेसम्म यसले निकास पाउँदैन यो खेलखण्डा जस्तो विषय भयो भ्रष्टाचारको विरुद्ध त्यसैले यसलाई यो मुद्दालाई कमजोर बन्न दिनु हुँदैन भनेर हामी निरन्तर लडाईमा छौँ जनता जनार्दन हो भने हामी जनतालाई जनार्दन मान्छौँ र जनताको मद्दत माग्न आएका छौँ एकचोटि देशले मद्दत गरोस् भन्ने हामी चाहन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद जय राष्ट्र जय जनता